नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई स्वागत गर्दछु। अनि आजको यस भिडियोमा हजुरहरू समक्ष सेयर गर्नेछु किचन गार्डनिङको अपडेट। मेरो किचन गार्डनमा मैले के लगाएको छु अनि अहिले कस्तो भइरहेको छ हजुरहरू समक्ष सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोस् होला। च्यानलमा नयाँ साथीहरू त पक्कै पनि जोड्नु भएको छ होला, च्यानललाई पनि अवश्य सब्सक्राइब गरिदिनुहोस् होला। अनि हामीले यसरी कन्टेनरमा पनि किचन गार्डनिङ गर्न सक्छौँ, फ्रेस भेजिटेबल्सहरू लगाउन सक्छौँ साथीहरू। अनि मैले के लगाएको छु त्यो चाहिँ आज हजुरहरू समक्ष सेयर गर्न गइरहेको छु। हुन्छ त आउनुहोस् आजको भिडियो सुरु गरौँ। अनि हेर्नु सक्नुहुँदैछ, सबैभन्दा पहिला चाहिँ मैले यो थर्मोकलको पेटीमा यसरी राम्रोसँगले साग लगाएको छु। हेर्नुहोस् त, यो चाहिँ साग होइन, मुला हो साथीहरू। मुलाको बिउ मैले छरिदिएको थिएँ अनि एकदमै राम्रोसँगले यसरी भइरहेको छ, हेर्नु सक्नुहुँदैछ। र यसबाट चाहिँ हामीले मुलाको साग पनि खान सक्छौँ अनि यसबाट पछि गएर मुला पनि हार्भेस्ट गर्न सक्छौँ साथीहरू। यसरी एकदमै राम्रोसँगले उम्रिएको छ र एकदमै मजाले भइरहेको छ। यो थर्मोकलको पेटीलाई मैले भर्नुको लागि मुनिबाट चाहिँ पहिला सुक्खा मेरो किचनकै वेस्टहरू हालेको छु। किचनबाट निस्केको वेस्ट मटेरियलहरू, जुन चाहिँ छिल्काहरू हुन्छ त्यो पनि हालेको छु, अनि गार्डनबाट निस्केको सुक्खा पत्ताहरू हालेको छु, अनि माथिबाट चाहिँ मल माटो मिक्स गरेर हालेको। यसरी मैले लगाएर चाहिँ यो मैले थर्मोकलको पेटीलाई भरेको छु। अनि यसमा मैले मुलाको दानाहरू छरिदिएपछि चाहिँ यसरी एकदमै राम्रोसँगले मुला भइसकेको छ, अब साग भइसकेको छ, अब मुला हुनु बाँकी छ साथीहरू। यसरी मैले चाहिँ किचन गार्डनिङ सुरु गर्दैछु। अब विन्टरमा हामीले धेरै प्रकारको सब्जीहरू भेजिटेबल्सहरू लगाउन सक्छौँ अनि यसैको सुरुवात मैले यसरी गरिरहेको छु। यो सँगै अरू पनि मैले कति कुरोहरू लगाएको छु हजुरहरूलाई देखाउँदै जानेछु। यसरी मैले चाहिँ मुलाहरू राम्रोसँगले उमारिसकेको छु साथीहरू। हजुरहरू लाउनु भएको छैन भने लगाउनु सक्नुहुन्छ। यस्तै गरेर यो अर्को एउटा भाँडामा हेर्नु सक्नुहुँदैछ, मैले यसमा चाहिँ सिमीको बिउ लगाएको थिएँ अनि यो पनि मजाले उम्रिसकेको छ, हेर्नु सक्नुहुँदैछ। यो चाहिँ मैले लहरा नजाने होचोमै फल्ने सिमीको बिउ भनेर लिएर आएको अनि लगाइदिएको छु। अब हेर्दै जाउँ यसमा कस्तो फसल पाउँछु म, कस्तो भेजिटेबल्सहरू हुन्छ। यो लहरा जाने हो होइन आउँदो दिनमा हामी हेर्दै जानेछौँ साथीहरू। तर अहिले एकदमै राम्रोसँगले उम्रिसकेको छ। अनि यो कन्टेनर पनि हेर्नु सक्नुहुँदैछ, एउटा वेस्ट मटेरियल हो जसलाई चाहिँ मैले आफ्नो किचन गार्डनिङ गर्नुको लागि युज गरेको छु। हेर्नुहोस् त, एकदमै राम्रोसँगले भइरहेको छ, यसमा धेरैवटा भेजिटेबल्सहरू हुन्छ साथीहरू। यस्तै गरेर अर्को पनि एउटा वेस्ट मटेरियलमै मैले लगाएको छु मेरो यो टमाटरको बिरुवालाई। हेर्नुहोस् त, यो टमाटर पनि मेरो निकै ठुलो भइसकेको छ अनि यसलाई पनि मैले यसरी युज गरेको छु। र यसमा पनि मैले दुईवटा टमाटरको प्लान्ट लगाइदिएको छु अनि अरू पनि मैले सानो सानो बिरुवाहरू तयार पारेको छु, त्यसलाई पनि म अझै एउटा यहाँ लगाइदिनेछु। अनि अरू भाँडाहरूमा पनि म यसरी नै किचन गार्डनिङ गर्दै जानेछु, टमाटरको बिरुवाहरू लगाउँदै जानेछु। यसरी मैले चाहिँ किचन गार्डनिङको सुरुवात गर्दैछु, विन्टर भेजिटेबल्सको सुरुवात गर्दैछु साथीहरू। अनि यहाँ हेर्नुहुँदैछ, यो पनि अर्को एउटा थर्मोकलको पेटीमा मैले यसरी मुलाको बिउ छरेको छु, साथै मैले यसमा रायो सागको बिरुवा पनि छरेको छु साथीहरू। रायोको साग चाहिँ सानो सानो हजुरहरूले देख्नुहुँदैछ होला, बिचबिचमा उम्रिसकेको छ। अनि यो जति पनि अलिकति ठुलो ठुलो भएको चाहिँ मुलाको बिउ हो साथीहरू, मुलाहरू हो। र पछि चाहिँ म यसलाई मुलालाई चाहिँ अलिकति ठुलो भइसकेपछि साग खानको लागि उखाल्छु अनि रायोको बिउहरूलाई चाहिँ म राखिदिनेछु। यसरी मैले लगाइसकेको छु र हामीले यसरी एकदमै फ्रेस सागहरू पनि आफ्नै छतबाट हार्भेस्ट गर्न सक्छौँ, खान सक्छौँ। एकदमै अर्ग्यानिक तरिकाले हामीले उमारेको सागहरू हुन्छ साथीहरू। र हजुरहरूले पनि यसरी किचन गार्डनिङ गर्न सक्नुहुन्छ, एकदमै सजिलो हुन्छ। हजुरहरूले यसरी किचन गार्डनिङहरू गर्नुभयो भने धेरै मेहनत पनि गर्नु पर्दैन, कम्ती खर्चमा एकदमै राम्रोसँगले फ्रेस अनि अर्ग्यानिक भेजिटेबल्सहरू हामीले आफ्नै छतबाट निकाल्न सक्छौँ, उमार्न सक्छौँ साथीहरू, र हामीले खान सक्छौँ। यस्तै गरेर मैले अरूहरू पनि भेजिटेबल्सहरू लगाउँदै जाँदैछु, हजुरहरूलाई देखाउँदै जानेछु। अन्तिमसम्म हेरेर साथ दिनुहोस् होला।
अनि यो पनि अर्को एउटा थर्मोकलको पेटी हेर्न सक्नुहुँदैछ। यसमा मैले लगाएको छु कालो दाल। कालो दाल चाहिँ मैले योपालि पहिलोचोटि लगाएको छु। हेरौँ यसमा कतिको यसमा फल फल्छ, पछि भएर कालो दालहरू कतिको बनिन्छ। तर बोट चाहिँ अहिले हेर्न सक्नुहुँदैछ एकदमै राम्रोसँगले भइरहेको छ, एकदम राम्रोसँगले ग्रोथ पनि भइरहेको छ। अनि यसको हेल्थ पनि हेर्न सक्नुहुँदैछ एकदमै राम्रो छ मेरो यो बिरुवाहरूको। र यसमा अलिकति झारहरू पलाएको छ, यो पनि म उखाल्दिने छु। म आज दुई तिन दिनपछि आएको छतमा र मैले छतमा त्यति काम पनि गर्न भइरहेको थिइनँ, मेरो किचन गार्डनिङमा त्यति ध्यान पनि दिन भइरहेको थिइनँ। र आज चाहिँ म दुई तिन दिनपछि आएर यसरी हेर्दैछु र झारहरू पनि पलाइरहेको रहेछ, यो झारहरू पनि म निकालिदिने छु। अनि यसरी हेर्नुहोस् त एकदमै राम्रोसँगले ग्रोथ भइरहेको छ मेरो यो बिरुवाहरूको पनि। यो सँगै मैले अरूमा पनि लगाएको छु कालो दालको। कालो दाल चाहिँ हामीले पछि गएर टिपेर दाल खान सक्छौँ साथीहरू, हेर्नु सक्नुहुँदैछ एकदम राम्रोसँगले उम्रिएको छ अनि ग्रोथ पनि एकदमै राम्रोसँगले भइरहेको छ। हेर्नुहोस् त यसमा पनि लगाइदिएको छु र यसमा पनि एकदमै मजाले उम्रिरहेको छ अनि एकदमै मजाले बढिरहेको छ साथीहरू। अनि यसमा चाहिँ एकदमै धेरै यो झारहरू पनि पलाइरहेको छ। आज चाहिँ म यो सबै किचन गार्डनिङमा मेरो जति पनि यो झारहरू पलाइरहेको छ मेरो सबै यो चाहिँ उखालिदिने छु र म यसलाई हल्का गुडाई पनि गरिदिने छु। हामीले यसरी जे पनि फसलहरू लगाएपछि चाहिँ त्यसलाई गुडाई चाहिँ गरिदिनुपर्छ, बेला बेलामा माटोहरू चलाइदिनुपर्छ। र माटोहरू चलाइदिइरह्यौँ भने चाहिँ हाम्रो यो प्लान्टहरू एकदमै राम्रोसँगले ग्रोथ गर्छ साथीहरू। र यो पनि एउटा थर्मोकलको पेटी हो, यसमा मैले यसरी लगाएको छु र एकदमै राम्रोसँगले भइरहेको छ साथीहरू। यस्तै गरेर मैले अर्को एउटा भाँडामा पनि लगाएको छु कालो दाल, हजुरहरूलाई त्यो पनि देखाउने छु। अनि त्यसमा पनि एकदमै राम्रोसँगले भइरहेको छ। हेर्नुहोस् त यसमा जस्तै गरेर त्यसमा पनि भइरहेछ। यसमा हेर्नु सक्नुहुँदैछ साथीहरू, एउटा करेलाको बिउ आफै उम्रिएको छ र मैले यसलाई निकालेर चाहिँ फाकेको छैन। तर अब करेलाको सिजन चाहिँ अफ भइसकेको छ, तर पनि मैले छोडिदिएको छु। हेरौँ यसमा करेला लाग्छ लाग्दैन, तर यो चाहिँ आफै उम्रिएको हो अनि मैले त्यतिकै राखिदिएको छु। र मैले यसरी हेर्न सक्नुहुँदैछ परसम्म मेरो किचनको यो भाँडाहरूमा वेस्ट मटेरियलहरूमा किचन गार्डनिङ गरिरहेको छु र हजुरहरूले पनि यसरी नै गर्न सक्नुहुन्छ। अनि यहाँ हेर्न सक्नुहुँदैछ साथीहरू, यो पनि एउटा मेरो वेस्ट भाँडा हो। ड्रमलाई मैले काटेर यसरी माथिको भागलाई चाहिँ मैले यहाँनिर यसरी भेजिटेबल्स लगाइरहेको छु। र हजुरहरूले मेरो भिडियोहरूमा हेर्न सक्नुहुन्छ, यसको आधा भागलाई चाहिँ मैले पानी भर्नको लागि मेरो फ्लावरिङ गार्डनमा राखेको छु, जसले चाहिँ मैले पानीहरू भरेर मेरो प्लान्टहरूलाई दिने गर्दछु। र यो चाहिँ टुप्पातिरको भागमा, अनि यसरी मैले यसमा पनि माटोहरू भरेर वेस्ट मटेरियलमा मैले युज गरेर मैले यसमा पनि यसरी एकदमै राम्रोसँगले कालो दाल लगाएको छु। साथै यसमा बिङ्काको फुल पनि फुलिरहेको छ, हेर्नु सक्नुहुँदैछ। आज एकदमै हावा पनि चलिरहेको छ र मेरो यो यसमा पनि यसरी एकदमै मजाले कालो दाल उम्रिरहेको छ साथीहरू। अनि यहाँ चाहिँ मैले यसरी बिरुवा तयार पारेको थिएँ टमाटरको, ल यो बिरुवालाई पनि म यसमा लगाइदिने छु। यो चाहिँ एकदमै ठुलो भाँडा छ र यसमा मैले दुईवटा प्लान्ट लगाएको थिएँ पहिला, अनि अझै एउटा बिरुवा यहाँ जानु सक्छ साथीहरू, यहाँनिर हुन्छ मजाले। र चाहिँ म यहाँ अझै एउटा बिरुवा लगाइदिने छु। यसरी हामीले हेरेर किचन गार्डनिङ गर्न सक्छौँ, यसरी वेस्ट भाँडाहरूमा लगाउन सक्छौँ र एउटै भाँडामा तिन चारवटा बिरुवाहरू लगाउन सक्छौँ यदि भाँडा ठुलो छ भने। अनि यहाँ चाहिँ मैले किचनबाट निस्केको आँपहरू खाएर आँपको छिल्काहरू पनि लगाएको थिएँ, त्यो सँगै एउटा आँप पनि उम्रेछ र म त्यो चाहिँ हटाइदिँदैछु। किनभने यसरी उम्रेको आँपमा चाहिँ एकदमै ढिलो आँप फल्छ र हामीले आँपको बोटहरू लगाउन चाह्यौँ भने, प्लान्टहरू लगाउन चाह्यौँ भने चाहिँ ग्राफ्टेटै लिएर लगाएको राम्रो हुन्छ। र यसमा चाहिँ म यो एउटा टमाटरको बिरुवालाई मैले पोलिब्यागमा लगाएको थिएँ र यसलाई चाहिँ यसरी निकालेर लगाइदिँदैछु। हेर्नुहोस् त एकदमै सजिलोसँग पोलिब्यागबाट निकालेर यसरी हामीले ट्रान्सप्लान्ट गरिदिँदा चाहिँ हाम्रो बिरुवाहरू एकदमै राम्रोसँगले सर्छ, कुनै पनि सकमा जाँदैन यो प्लान्टहरू साथीहरू। अनि मैले यसरी लगाइदिइरहेको छु र यसरी नै हजुरहरूले पनि लगाउन सक्नुहुन्छ। पहिला चाहिँ सानो सानो पोलीहरूमा तयार पार्नुहोस् होला बिरुवाहरू र पछि गएर यसरी ट्रान्सप्लान्ट गर्नुहोस् होला। अनि मैले यहाँ तिनवटा बिरुवा लगाइदिएको छु।
यस्तै गरेर मेरो अर्को बिरुवाहरू पनि छ अनि एउटा एकदमै ठुलो भाँडा पनि छ म त्यसमा पनि लगाइदिन्छु साथीहरू हेर्नुहोस् त यो पनि एउटा मेरो प्लास्टिकको ठुलो भाँडा छ यो भाँडा चाहिँ मेरो फाटिसकेको छ र यसमा चाहिँ म आज यो तिनवटा मेरो टमाटरको बिरुवालाई लगाइदिन्छु यो भाँडा एकदमै ठुलो छ त्यसैले गर्दाखेरि म यसमा तिनवटा प्लान्ट लगाइरहेको छु साथीहरू हेर्नुहोस् त र यसरी मैले लगाइदिइसकेको छु मेरो प्लान्टहरू अनि यसलाई मैले पानी पनि दिइसकेको छु र यसरी नै मैले टमाटरको प्लान्टहरू तयार पारिरहेको छु बिरुवाहरू तयार पारिरहेको छु अनि हजुरहरूले पनि यसरी आफैले बिरुवाहरू पनि तयार पार्न सक्नुहुन्छ र लगाउन सक्नुहुन्छ र मेरो यो पहिलाको फसल चाहिँ यस्तो छ यो मैले भेन्डीहरू लगाएको थिएँ भेन्डीबाट चाहिँ मैले धेरै हार्भेस्टिङ गरेँ साथीहरू धेरैभन्दा धेरै भेन्डी फलेको छ यो चार पाँचवटा झ्याङले पनि एकदमै धेरै फल्छ र हामीले डेली भेन्डी टिप्न सक्छौँ यससँगै मैले यसरी खुर्सानीहरू पनि लगाइदिएको छु अनि यहाँ पनि अझै भेन्डी फलिरहेकै छ यस्तै गरेर अनि मैले हजुरहरूलाई देखाउने छु यहाँ मेरो निम्बुको प्लान्ट हेर्नु सक्नुहुँदैछ साथीहरू मेरो यो एउटा गमलामा निम्बुको प्लान्ट लगाएको छु र यसमा एकदमै राम्रोसँगले निम्बु फलिरहेको छ यो निम्बु चाहिँ ग्राफ्टेड हो मैले नर्सरीबाट ल्याएर लगाएको यो चाहिँ मैले मलाई बाह्रमासी निम्बु भनेर मैले लिएर आएको र लगाएको हेर्नु सक्नुहुँदैछ यसमा फुल पनि छ फल पनि छ अनि सानो सानो फलहरू पनि बनिँदैछ यसरी एकदमै राम्रोसँगले फ्रुटिङ गरिरहेको छ र यो मैले सानै कन्टेनर सानै गमलामा लगाएको छु त्यस्तो ठुलो गमला पनि छैन बाह्रदेखिको चौध इन्चको गमला होला साथीहरू र यसमा निम्बु यसरी फलिरहेको छ हजुरहरूले पनि यसरी लगाउन सक्नुहुन्छ किचन गार्डनिङ गर्न सक्नुहुन्छ अनि यो सँगै मैले अर्को एउटा प्लान्ट लगाएको छु हजुरहरूलाई त्यो पनि देखाउने छु यहाँ हेर्नु सक्नुहुँदैछ यो चाहिँ ड्रागन फ्रुट हो अनि ड्रागन फ्रुटको चाहिँ मेरो यो पहिलाको प्लान्ट यसमा फ्लावरिङहरू भइरहेको छ तर फ्रुटिङ चाहिँ अहिलेसम्म भएको छैन लास्ट इयर चाहिँ यसमा एकदमै राम्रोसँगले फ्रुटिङ भएको थियो साथीहरू अब योपालि हेर्दै जाउँ कतिको फ्रुटिङ हुन्छ र यसरी हामीले वेस्ट भाँडाहरूमा ड्रागन फ्रुट पनि लगाउन सक्छौँ हजुरहरूलाई मेरो यो भिडियो के कस्तो लाग्यो अवश्य कमेन्ट गर्नुहोस् होला अनि हजुरहरूले पनि यसरी नै सजिलो तरिकाले किचन गार्डनिङ गर्नुहोस् होला र मेरो भिडियोहरू मन परे सेयर पनि गर्नुहोस् होला ह्याप्पी गार्डनिङ